Ajma koshish kalai su Majhikuna-taste kalai बनाउन बजार गए माछा हेरे एउटा मोटो एउटाले पो हेरे फ्रेस सुधाए माछाले भन्यो तर आँखा भने म त हिजो कुछो जो थैलीमा राखेर घर ताने अदुवा लसुन किचनमा कुटे खुट्टा सम्झे पुरानो बिल मसलामा आयो अलि एक्स्ट्रा थ्रिल माझीकुना टेस्ट गरमै बनाउँछु डिप फ्राई गरेर झोल हाल्छु तेलमा हाल्दा सिचा आवाज आउँछ भ्युअरको भोक त झन् बढ्छ तेल तताए प्यानमा हिट माछा नाच्यो गर्यो पिट सिजा आवाज धुवा फैलियो छिमेकीको पेट पनि बज्न थालियो फ्राई गर्दा माछा हल्लियो दाइ मलाई जेन्टल ह्यान्डल गर्नु भन्यो तर मैले भने यो त क्रिस्प सिजन हो जेन्टल त चकलेटको रिजन हो Majhikuna-taste गरमै बनाउँछु डिप फ्राई गरेर झोल हाल्छु तेलमा हाल्दा सिचा आवाज आउँछ भ्युअरको भोक त झन् बढ्छ अब ग्रेभीको समय आयो मसला पानी नुन थपियो उम्लिँदा बबल बबल नाच्यो धनियाँले सुगन्धको म्याजिक हाच्यो खाँदा मनमा आयो कुरा यो त अलमोस्ट माझीकुनाको फ्लेभर जस्तो पुरा तर भित्रैको भोकले भन्यो ओरिजिनल टेस्ट त जान्छु माझीकुना गएर मात्र पक्का माझीकुना टेस्ट गरमै टाइ माछा पनि भयो क्रिस्पी हाई भ्युअर हो आज त मजा आयो तर टेस्ट कन्फर्म गर्न माझीकुना नै जानु पर्छ यो त मान्नै पर्छ ला तेल तताए प्यानमा हिट माछा नाच्यो गर्यो पिट सिजा आवाज धुवा फैलियो छिमेकीको पेट पनि बज्न थालियो फ्राई गर्दा माछा हल्लियो दाइ मलाई जेन्टल ह्यान्डल गर्नु भन्यो तर मैले भने यो त क्रिस्प सिजन हो जेन्टल त चकलेटको रिजन हो माझीकुना टेस्ट गरमै टाइ माछा पनि भयो क्रिस्पी हाई भ्युअर हो आज त मजा आयो तर टेस्ट कन्फर्म गर्न माझीकुना नै जानु पर्छ यो त मान्नै पर्छ ला